नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले गुलाब जामुनको रेसिपी लिएर आएका छौं। गुलाब जामुन, त्यसमा पनि घरमै बनाएको खाना एकदमै मजा आउँछ। गुलाब जामुन बनाउँदा सम्पूर्ण सामग्रीहरुको मात्रा एकदम ठीकसँगले मिल्न आवश्यक छ, नत्र भने गुलाब जामुन राम्रो बन्दैन। त्यसैले भिडियो ध्यान दिएर हेर्नु होला। यो रेसिपीमा चाहिने सम्पूर्ण सामग्रीहरुको लिस्ट हेर्नलाई डिस्क्रिप्सनमा क्लिक गर्नु होला। यो गुलाब जामुनलाई म काटेर देखाउँछु, ल हेर्नुस् त, एकदमै जुसी छ। यो भिडियो हेरुन्जेल यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनु होला। आउनु सुरु गरौँ आजको रेसिपी। आजको रेसिपी बनाउन सबैभन्दा पहिला हामीलाई चाहिन्छ 250 ग्राम मिल्क पाउडर। त्यसैगरी हामीले 3 ठूलो चम्चा घिउ पनि प्रयोग गरेका छौं। साथसाथै हामीले 120 ml दूध पनि लिएका छौं। साथसाथै हामीले चास्नी बनाउनलाई 600 ग्राम चिनी प्रयोग गरेका छौं। त्यसैगरी हामीले 400 ml पानी, 1 ठूलो चम्चा रोज वाटर, नेपालमा गुलाब जल भनिन्छ, त्यसैगरी 1/4 सानो चम्चा सुकमेलको पाउडर र थोरै केसर पनि प्रयोग गरेका छौं। छैन भने प्रयोग नगर्दा पनि हुन्छ। त्यसैगरी हामीले 4 ठूलो चम्चा मैदा, आधा सानो चम्चा बेकिङ पाउडर र 1 ठूलो चम्चा रोज वाटर फेरि लिएका छौं। अब आउनुस् हामी गुलाब जामुनको मिक्सर बनाएर तयार पारौं। सबैभन्दा पहिला एउटा ननस्टिक प्यान लिनु होला र त्यसमा सम्पूर्ण सामग्रीहरू एड गरिदिनुस्, खास गरिकन दूध र घिउ। दूध र घिउ एड गरिसकेपछि यसलाई एकपटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। दूध र घिउ चिसो भएकोले गर्दा खासै मिसिदैन, तर पनि तपाईले यसलाई एकपटक राम्रोसँगले मिक्स गरेर अनि मात्र यसमा मिल्क पाउडर एड गरिदिनु होला। मिल्क पाउडर एड गरिसकेपछि यसलाई फेरि एकपटक राम्रोसँगले चलाउनुस् र त्यसपछि मात्रै हामी यसलाई पकाउन सुरु गर्छौं। मिल्क पाउडरबाट गुलाब जामुन बनाउन एकदमै सजिलो हुन्छ। यदि हामीले दूध पकाएर खोवा बनाउनु पर्यो भने त्यसमा घण्टौं समय लाग्छ। त्यसैले पसलेले पनि मिल्क पाउडरबाटै गुलाब जामुन बनाउने गर्दछ। अब आउनुस् हामी यसलाई आगोमा राखेर अनि यसलाई बिस्तारै पकाउन सुरु गर्छौं। आगोलाई चाहिँ एकदमै मिडियम लो बनाउनु होला र यसलाई लगभग 4-5 मिनेट तपाईले पकाउनु पर्ने हुन्छ। तपाईले यो मिक्सरलाई निरन्तर चलाइराख्नु पर्ने हुन्छ, नत्र यो एकदमै चाँडो डढ्छ। तपाईले यो मिक्सर एकदमै सुक्खा भयो जस्तो लाग्यो भने 1-2 चम्चा दूध एड गरेर फेरि पकाउन सक्नुहुन्छ। यदि तपाईले रसबेरी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर तपाईले रसबेरीको भिडियो पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त, हामीले लगभग 4-5 मिनेट यो मिक्सरलाई पकाइसकेका छौं। यसको कन्सिस्टेन्सी हेर्नुस् त, एकदमै सफ्ट र स्मुथ भएर पाकिसकेको छ। अब यो मिक्सरलाई एकछिन साइडमा सेलाउनलाई छोडिदिनुस् र आउनुस् यही बीचमा हामी चास्नी बनाएर तयार पारौं। चास्नी बनाउनलाई सबैभन्दा पहिला एउटा कराईमा तपाईले 400 ml पानी एड गरिदिनुस्। साथसाथै अब हामी यसमा 600 ग्राम चिनी पनि एड गरिदिन्छौं। चिनी र पानीलाई हामीले लगभग 4-5 मिनेट अथवा चिनी पग्लुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ चिनी लगभग पग्लिसकेको छ, तर चास्नी एकदमै मधुरो फोर जस्तो देखिएको छ। अब यसलाई हामीले सफा गर्नलाई यसमा 2 ठूलो चम्चा जति दूध एड गरिदिन्छौं। चास्नीमा दूध फाट्छ र साथसाथै यसले चिनीमा भएको फोरलाई पनि आफूसँगै साइडमा ल्याउँछ। त्यसपछि हामीले यो सम्पूर्ण फोरलाई हामीले एउटा प्वाल भएको डाडु अथवा पुन्यु अथवा तपाईसँग चिया छान्नी छ भने चिया छान्नीले पनि यसलाई निकालेर बाहिर फाल्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई बिस्तारै सबै फोरलाई निकालेर बाहिर फालिदिएका छौं। यसलाई तपाईले एकछिन अझै उम्लिन दिनु होला। यसरी उम्लिदै गर्दाखेरि सबै फोरहरू साइडमा आउँदै जान्छ र तपाईले यसलाई निकाल्दै यसलाई सफा गर्न सक्नुहुन्छ। हाम्रो एकदमै सफा चास्नी तयार छ। अब यसमा हामीले थोरै केसर, 1 ठूलो चम्चा गुलाब जल अनि साथसाथै यसमा हामीले थोरै सुकमेलको धुलो एड गरिदिएका छौं। यसले एकदमै राम्रो स्वाद दिन्छ। अब आउनुस् हामी गुलाब जामुनको बल्स बनाउन सुरु गरौं। सबैभन्दा पहिला त अघि हामीले पकाएर तयार पारेको मिक्सरलाई एकपटक हातले राम्रोसँगले मिक्स गर्नु होला र त्यसपछि यसमा हामीले 4 ठूलो चम्चा मैदा प्रयोग गर्नुपर्ने हुन्छ। यसमा आटा प्रयोग गर्नु हुँदैन, तपाईले मैदा नै लिनु होला र यसमा ठूलो चम्चा प्रयोग गर्नु होला। 4 चम्चा मैदा, साथसाथै यसमा आधा सानो चम्चा बेकिङ पाउडर, बेकिङ सोडा होइन कि बेकिङ पाउडर, 1 ठूलो चम्चा गुलाब जल एड गरिदिनुस्। गुलाब जलले एकदमै मगमग बास्ना आउँछ। अनि यो मिक्सरलाई अब हामीले एकदमै राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। एकदमै रोटीको आटा मुसे जसरी नै हामीले यसलाई पनि मुस्दै जानुपर्ने हुन्छ। एउटा कुनै पनि फ्ल्याट सर्फेस लिनुस्। यदि तपाईको मिक्सर एकदमै ड्राई भयो जस्तो लाग्यो भने 1 चम्चा जति पानी एड गरेर अनि यसलाई फर्दर मिक्स गर्दै जानुपर्ने हुन्छ। कुनै पनि फ्ल्याट सर्फेस लिन सक्नुहुन्छ। चपिङ बोर्ड भयो अथवा काम गर्ने टेबलको
फ्ल्याट सर्फेस त्यसमा तपाईले यसलाई भिडियोमा देखाएजरी हातले एकदमै राम्रोसँगले मिक्स गर्दै जानुपर्ने हुन्छ। तपाईले यो मिक्सरलाई चाहिँ एकदमै सफ्ट हुने गरी मिक्स गर्नुपर्ने हुन्छ र 4-5 मिनेट यसलाई मिक्स गरिसकेपछि भिडियोमा देखाएजरी एकदमै स्मुथ डो बनेर तयार हुन्छ। अनि मात्रै गुलाब जामुनको बल्स बनाउन सुरु गर्छौं। सबैभन्दा पहिला तपाईले यसलाई सानो सानो भागमा डिभाइड गर्नु होला ताकि लगभग सबै एउटै साइजको बनोस्। हामीले हातले घरमा बनाउँदाखेरि सबै एउटै साइजको त हुँदैन, तर पनि यसलाई सकेसम्म एउटै साइजको बनाउने कोसिस गर्नुपर्ने हुन्छ र अब यसलाई हामीले रोल गर्नुपर्ने हुन्छ। रोल गर्दाखेरि सबैभन्दा पहिला हामीले हातले प्रेसर लगाएर यसलाई एकछिन तपाईले प्रेस गर्दै रोल गर्दै गर्नुपर्ने हुन्छ र त्यसपछि प्रेसर हटाएर अनि हल्का हातले तपाईले यसलाई गोलो बनाउँदै जानुपर्ने हुन्छ। यदि तपाईलाई हातमा गोलो बनाउन अप्ठ्यारो हुन्छ भने तपाईले टेबलको सर्फेसमा पनि एउटा हातले यसलाई रोल गरेर अनि गोलो बनाउन सक्नुहुन्छ। म तपाईलाई एउटा अर्को पनि गुलाब जामुन बनाएर देखाउँछु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले मिक्सरलाई हातमा राखेर पहिला सुरुमा चाहिँ हामीले प्रेसर लगाएका छौं। तपाईले एकदमै प्रेसर लगाएर मल्नु होला लगभग 10-15 सेकेन्ड। त्यसपछि तपाईले प्रेसरलाई रिलिज गर्दै अनि यसलाई गोलो बनाउँदै राउन्ड बनाउँदै जानुपर्ने हुन्छ र एकदमै क्र्याक फ्री हुनुपर्छ। अब आउनुस् हामी गुलाब जामुन फ्राई गर्न सुरु गरौँ। गुलाब जामुन फ्राई गर्नलाई तेलको टेम्परेचर चाहिँ एकदम धेरै हाई हुनु हुँदैन। त्यसैले तेल तातो त छ तर पनि एकदम धेरै तातो छैन। यसको टेम्परेचर लगभग 100 डिग्री जति पुगेपछि अनि यसमा हामीले गुलाब जामुनको बल्सहरू एड गरिदिनु पर्ने हुन्छ। तेलको टेम्परेचर एकदमै हाई छ भने बाहिरबाट एकदमै छिटो डढ्छ र भित्र चाहिँ पाकेकै हुँदैन, अथवा तपाईले हाल्ने बित्तिकै एक साइडमा चाहिँ ब्राउन भइहाल्छ र अर्को साइडमा पाक्नै पाउँदैन। त्यसैले गर्दा एकदमै ध्यान दिनुपर्छ, टेम्परेचर तेलको एकदमै लो हुनुपर्छ। यसलाई तपाईले एकछिन चलाउँदै पनि गर्नुपर्ने हुन्छ, नत्र यो एड गर्ने बित्तिकै कराईको फेदमा गएर टाँसिन्छ र अनि डढ्न थाल्छ। त्यसैले तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यसको साइज पनि बढ्न थालिसकेको छ र यो माथि आफै तैरिँदै आउन थाल्छ। त्यसपछि तपाईले एउटा चम्चा लिनुस् अथवा एउटा कुनै पनि सिलिकनको स्प्याटुलाहरू लिनु होला र यसलाई तपाईले घुमाउँदै चलाउँदै एकदमै सर्कुलर मोसनमा घुमाउनु होला र यसलाई एकछिन तपाईले लगभग 4-5 मिनेट यसरी पकाउँदाखेरि यो स्टेजमा आइपुग्छ। तपाईले देख्न सक्नुहुन्छ यो हल्का ब्राउन हुन थालेको छ। अब यसलाई हामी अर्को 5-7 मिनेट हामीले फेरि पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एक साइडमा अलिकति हल्का ब्राउन भएको छ भने अर्को साइडमा कम पाकेको जस्तो देखिन्छ। त्यसैले तपाईले यसलाई एकदमै निरन्तर चलाइराख्नु पर्ने हुन्छ। यसको कलर लगभग यो स्टेजमा आइसकेपछि अनि हामीले यसलाई निकाल्न सक्छौं। कसैलाई यो भन्दा अझ बढी ब्राउन चाहिन्छ, त्यसो हो भने यसलाई अर्को 1-2 मिनेट अझै पकाउनु होला। मेरो लागि चाहिँ यो कलर एकदमै ठीक छ। म अब यसलाई निकालेर अनि चास्नीमा डुबाउँछु। मैले एउटा पहिल्यै ट्राई गर्नलाई एउटा बनाएर चास्नीमा डुबाइसकेको थिएँ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ साइज पनि एकदमै बढेर ठुलो भइसकेको छ। यसलाई राम्रोसँगले डुब्न दिनुपर्छ। अब हाम्रो गुलाब जामुन बनेर तयार भइसकेको छ, तर खानालाई भने तयार भएको छैन। यसलाई हामीले अर्को 2 घण्टा कम से कम पनि छोड्न पर्छ। आजको भिडियो तपाईहरुलाई मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। यसपालिको दशैंमा हाम्रो यो गुलाब जामुनको रेसिपी चाहिँ अवश्य पनि ट्राई गर्नु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।